गीत छ त्यो चाहिँ अलिकति हामी चाहिँ कस्तै दबियारे छौँ मान्छेहरूले कस्तै चाहिँ दबारे छ हामीलाई अनि चाहिँ कथा मान्छेको व्यथा मान्छेको कथा मान्छेको व्यथा फरक किन हो फरक किन हो गलीको निम्ति इतिहास पनि गलीको निम्ति इतिहास पनि झुट्सा बिती नहो झुट्सा बिती नहो भन्छ त भन्छौँ मान्छेको पुर्खा एउटै नै थियो आदिम कोही पनि थिएन दलीको घरको घर घरमा पर्छ त्यसैको मालिक कोही घरमा पस्दा बाहिरै बस्दछ मान्छेको कथा मान्छेको व्यथा फरक किन हो मान्छे मान्छेमा फरक भए सिङ्कुच्छर हुँदो हो मान्छे मान्छेमा सिङ्कुच्छर फरक भए सिङ्कुच्छर हुँदो हो बोली र स्वरमा शरीर बनोटमा फरक हुँदो हो दलित हो भनी हेर्दिन गर हामी त मान्छे हौँ अधिकार ल्याउन जुट्दछौँ बरु मर्नलाई तयार छौँ मान्छेको कथा मान्छेको व्यथा फरक किन हो झुट्सा किन हो हस्त धन्यवाद अलिकति समाजको आजको जुन भेला छ यो सम्मेलन पर्थक नगर सम्मेलनका अध्यक्ष महोदय र प्रमुख अतिथि विशेष अतिथि व्यासमा आसीन अतिथिगणज्यूहरू र यस सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेड साथीहरूमा म हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु जातीय मुक्ति समाज नेपाल कम्युनिस्ट पार्टी एमालेको 22 जनवर्गीय सङ्गठनमध्ये एउटा यो पनि एउटा र जुन तपाईँ हामी भेदभाव र उत्पीडित रूपमा समाजमा गुजिरहेको अवस्था हो र त्यसको त्यो तपाईँहरूको त्यो उत्पीडनलाई त्यस उत् भनौँ न त्यसबाट मुक्ति प्राप्त गर्नको निमित्त जबसम्म हामी एउटा सङ्गठित हुँदैनौँ र सङ्गठित भएर त्यो अनुसार हामी काम गर्दैनौँ भने तपाईँ हाम्रो समस्या कहिले पनि समाधान हुन सक्दैन त्यो समस्या समाधानको निमित्त
नेपाल कम्युनिस्ट पार्टी एमालेले यो उत्पीडन वर्गलाई पनि एउटा राज्यको पहुँचमा र अधिकार प्राप्त अधिकार प्रत्याजन गर्नुपर्छ भन्ने मान्यताका आधारमा एउटा जनवरी संगठन समाजमा जातभात छुवाछुतलाई अन्त गर्नुपर्दछ र समता नेपाल कम्युनिस्ट पार्टी एमालेले यो कुराहरू लिएको छ र त्यसमा आबद्ध रहेर नेपाल कम्युनिस्ट पार्टी एमालेको नीति र सिद्धान्त र विधि र विधान अनुसार तपाईँ हामी सङ्गठित भएर यो समाजलाई प्रतिनिधित्व हुने गरी अगाडि बढाउनको निमित्त तपाईँ हाम्रो भूमिका अनिवार्य छ। त्यसैले तपाईँ हामी सङ्गठित भएर राज्यको पहुँचमा आफ्नो अधिकारहरूलाई सङ्गठित भएर तपाईँहरू लाग्नुहुनेछ र त्यही अब अहिले निर्वाचन आइरहेको छ, तपाईँ हामी निर्वाचन केन्द्रित हुनुपर्ने जरुरी छ र नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि सारेका गतिविधिहरूलाई नीति मार्चमा तपाईँहरूले मसिनो तरिकाले तपाईँहरूले बुझाउनुहुनेछ। त्यही रूपमा तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विजय हासिल गर्नको निमित्त तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुराहरू आशा यहाँ नेपाल उत्पीडित जातीय मुक्ति समाज सोरधारी नगर कमिटीको प्रथम नगर सम्मेलनका कार्यक्रम सञ्चालक, यो सम्मेलनको अध्यक्षता गरिरहनु भएका अध्यक्ष कमरेड, प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा आसिन सम्पूर्ण अतिथिकरणहरूलाई मैले एकमुष्ट भने किनभने समयलाई हामीले सठिक लानुपर्छ, कार्यक्रम धेरै छन् थोरै र यो कार्यक्रममा उपस्थित सम्पूर्ण सबै वार्डबाट प्रतिनिधिको रूपमा उपस्थित सम्पूर्ण कमरेडहरूमा म मेरो व्यक्तिगत तर्फ नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट र यहाँको इन्चार्जको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु र म धेरै कुरा भन्ने भन्दा पनि मलाई लाग्छ जुन जातीय मुक्ति समाजमा आबद्ध हुने खाल भने पनि म इन्चार्जको हैसियतले यहाँको सङ्गठन संरचनाको हिसाबले म प्रत्येक व्यक्तित्व नलिन दिक हुनुहुन्छ भने दिक त्यहाँ पनि दलित समुदायमा हाम्रो पार्टीको र सङ्गठनको चाहिँ राम्रो उपस्थित छ, दुईमा अलि छ अलि कमजोर अवस्था दलित समुदायमा अलि कमजोर अवस्थाको छ भने तिन नम्बरमा गाविसका निर्वाचनहरू हुँदा दलित समुदायबाटै वार्ड अध्यक्षहरू निर्वाचित भएको, अहिले त राज्यले चाहिँ बाध्यकारी अवस्था बनाएर हामी चाहिँ कतिपय कसै कुनै दललाई मन नपरे पनि चाहिँ संविधान व्यवस्था भएअनुसार कानुन व्यवस्था भएअनुसार निर्वाचनमा भाग लिए। नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय कमिटीका सदस्य तथा पूर्व माननीय दलित आयोगका सदस्यज्यू र त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथि र सम्पूर्ण जनप्रतिनिधिहरू र विभिन्न वडाबाट उपस्थित सम्पूर्ण कमरेड प्रतिनिधिहरूमा म मेरो तर्फबाट र नगर कमिटीको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु स्वीकार। आज यो प्रथम नगर अधिवेशन एउटा ऐतिहासिक कामको अतिथिहरू आउनु भएको छ र आजको यो कार्यक्रम एकदमै उत्कृष्ट हुनेछ। तपाईँहरूले यो उत्पीडित जाति मुक्ति समाज नेपाल उत्पीडित जाति मुक्ति समाजको प्रथम नगर सम्मेलनमा मलाई आज जुन यहाँ अतिथिको रूपमा यहाँहरूले बोलाउनु भयो, आयोजक तथा यस नगर कमिटीका इन्चार्ज सहित साथी राजबहादुर रसारीदेखि सम्पूर्ण जिल्ला कमिटी रहनुभएका सबै साथीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यहाँ धेरै यो शुभकामना मध्यमा राख्ने क्रममा धेरै कुराहरू आएका छन् तर म एउटा मुक्ति समाजको जिल्ला अध्यक्षको हैसियतले मैले केही कुरा यहाँहरू सामु राख्नुपर्छ र अध्यक्षले आज के बोल्छ भन्ने कुरा यहाँहरूलाई जिज्ञासा पनि छ। नेपाल उत्पीडित जाति मुक्ति समाजको खासमा मूल नारा के हुनुहुन्छ भने
जात पात्र छुआछूत प्रथाको समूल अन्त्य समतामूलक समाजको निर्माण हाम्रो लक्ष्य। यहाँ धेरै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, हाम्रो सोरदय नगर कमिटीको पार्टी अध्यक्ष पनि बनिसक्नुभएको। उहाँले बोलिरहेको बेला अथवा उहाँले यस ठाउँमा गरिरहेको व्यवहारप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न? उत्पीडित जातीय मुक्ति समाजमा आबद्ध मात्र भएर त्यो दलितले हक हितको सुनिश्चित गर्ने कुरा हुँदैन। तर मलाई के लाग्छ भने सबभन्दा बढी माया गर्ने दलित समुदायका मान्छेहरूलाई नेकपा एमाले, मैले यो 2072 सालको संविधानले दलितलाई के कुराको अधिकार सुनिश्चित गरेको छ भन्ने कुरा मैले हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नेकपा एमाले प्रदेश कमिटी सदस्य नेपाल उत्पीडित जाति मुक्ति समाजका केन्द्रीय सदस्य बेगम विश्वकर्माज्यूलाई मैले यो संविधानले कानुनले दिएका कुराहरू के छन् भन्ने कुरा विशेष खालमा उहाँले उल्लेख यहाँहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। र यो हरेक कार्यक्रमको मर्यादा अनुशासन र यो कार्यक्रमभित्र बसिसकेपछि गर्नुपर्ने कुराहरूमा अलिकति यो नगर कमिटीमा सम्मेलन त गरियो तर उत्पीडित जाति मुक्ति समाजको सम्मेलन अलिकति खालको कार्यक्रममा हामीले त्यो ढङ्गले कार्यक्रम गर्नेछौँ। र 2069 सालपछि आएका सदस्य धर्मस्थल हो, त्यसमा भए गरेका कुराहरू पनि उहाँले समर्थेर स्पष्ट पार्नुहुनेछ। किनभने यो नगर कमिटी नेपाल उत्पीडित जाति मुक्ति समाजको निजी कमिटी, समुदायमा जति राम्रा शब्द वाचन गरे पनि हामी सफा हुने छैनौँ। मूलत हामी व्यवहारमा राम्रो व्यवहार त्यो समाजले गरिदियो भने मात्रै हामी त्यो समाजमा भिज्न सजिलो हुन्छ, हिँड्न सजिलो हुन्छ। एउटा परिवार दाइले एउटा फरर नसिनाउँदै मन्दिरमा झुन्डाउने टालबार झुन्डाउन मिल्दैन, त्यहाँ फरर चाहियो। कुनै एउटा व्यक्तिले अब्बल गैर समुदायको मान्छेले त्यसमा गएर एउटा बोगो पाडो चढाउने भयो भने त्यसलाई मार्नको लागि त्यो हतियार निर्माण गर्ने पिक चाहियो, कामी जाति चाहियो। त्यहाँ सान लाउने त्यो हतियारलाई रङ्गिन काट्ने गर्नु, उहाँहरूले हामीलाई कस्तो व्यवहार गर्नुहुन्छ? आखिरी भाषणमा मात्रै, कुरामा मात्रै हो कि व्यवहारमा उतार्नुहुन्छ? उहाँले उहाँको नगर कमिटीका अध्यक्ष कमरेड, सचिव कमरेड, नगर कमिटीका सदस्य कमरेडहरू, वडा कमिटीका सदस्य कमरेडहरू, निर्वाचित जनप्रतिनिधि कमरेडहरू, पत्रकार, कलाकार तथा अन्य यस सम्मेलनलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा म मेरो व्यक्तिगत तर्फदेखि र नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी प्रदेश कमिटीको तर्फदेखि र नेपाल उत्पीडित जाति मुक्ति समाज केन्द्रीय कमिटीको तर्फदेखि हार्दिक न्याय अभियान तर्फाउन चाहन्छु। कमरेडहरू, थुप्रै कुराहरू पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। हामीले यो मुक्ति समाजको स्वर्गद्वारी नगर कमिटीको पहिलो सम्मेलन गर्दै गर्दा आज यो नेपालमा मुक्ति समाज, नेपाल उत्पीडित जातीय मुक्ति समाजको उमेर अहिले 33 वर्ष पुगेछ। हामीले यो मुक्ति समाज भन्ने सङ्गठन 2045 साल यो पौषको 3 गते उत्पीडित जातीय उत्थान मञ्च भन्ने संस्थाको नामबाट स्थापित भएको थियो र सायद मलाई लाग्छ त्यसको प्रमुख अध्यक्ष पहिलो अध्यक्ष र हामी राजनीतिक इतिहास पोत्याउँदै जाँदाखेरि यो नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको पाउँछौँ र हामीले यो आज यो सालमा कम्युनिस्ट पार्टीको जन्म भएको कारणले उसको उमेर अहिले 72 वर्ष पुगेछ र यो मुक्ति समाजको उमेर 33 वर्ष पुगेछ। भनेको मतलब मान्छेहरू पनि छन् र यिनको मुक्तिको लागि पनि छुट्टै खालको